जय हो। अब सबैजनाले मसँगै भन्नुपर्छ नि, हाम्रो श्वास भने कस्तो छ, एकैछिनमा कतिखेर पनि जान सक्छ है। जय हो। सबैजनाले ताली उठाएर है, मसँगै भन्नुपर्छ है। बाहिरको साथ बाहिर अड्के पनि यो जीवन बाहिरको साथ बाहिर अड्के पनि यो जीवन भित्रको साथ भित्रै अड्के पनि यो जीवन भित्रको साथ सबैजनाले पनि यो जीवन यस्तो काँचो जिन्दगीमा राम बोलौँ घट्टै जिन्दगीमा राम बोलौँ झट्टै जिन्दगी त सिसा जैसा फुट्न सक्छ पट्टै जिन्दगी यो सिसा जैसा फुट्न सक्छ झट्टै राम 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 जपो नरमकै नाम राम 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 जपो नरमकै नाम रबाट राम्रो मबाट महान गरौँ न एउटै काम गरौँ न एउटै काम रबाट राम्रो मबाट महान गरौँ न एउटै काम गरौँ न एउटै काम रबाट राम्रो मबाट महान गरौँ न एउटै काम गरौँ न एउटै काम रबाट राम्रो मबाट महान गरौँ न एउटै काम गरौँ न एउटै हाम्रो यो जिन्दगीको कुनै भरोसा हुँदैन। राति सुतो, रात्रिकै समयमा आफ्नो प्राण जान सक्छ। यो प्राणले कसले रोक्न सक्छ र होइन? कसैले पनि रोक्न सक्दैन। भगवानको इच्छा हुन्छ सदा र पूर्वजन्मको संस्कार हुन्छ, हामीले कस्तो कर्म गरेको थियौँ। यो जीवनको अवधि भनेको हामीले कति लिएर आएको छौँ यो आफ्नो हातमा हुँदैन। हेर्नुहोस्, हामीलाई त यहाँसम्म हेर्नुहोस् सबै चिज हामीलाई याद हुन्छ। जन्मिएको कहिले हो याद हुन्छ, याद हुन्छ नि होइन? हजुर कहिले जन्मिनु भयो भनेर कसैले सोध्यो भने पट्टै भनिदिनुहुन्छ हजुरले, म फलाना दिन जन्मिएको भनेर। बुवाको मृत्यु कहिले भएको भन्दाखेरि हामी भन्न सक्छौँ फलाना दिन मेरो बुवाले यो संसार छोडेर जानुभएको। मेरो जन्मदिन कहिले हो यो पनि हामी भन्न सक्छौँ। तर तपाईँ हामीलाई कसैले सोध्यो तपाईँ बुढो कहिले हुनुभयो भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भनौँ त, कसैले सोध्यो बुढो कहिले हुनुभयो भन्दाखेरि के भन्ने? कहिले भयो भयो। बुढेसकाल लागेको हामीले थाहै पाउँदैन होइन? यसो अहिले अनुहार हेर्दाखेरि अनुहार चाउरी परेको छ, दुई चारवटा दाँतै छैनन् होइन? कमरले साथ दिँदैन, खुट्टाले साथ दिँदैन, कानले साथ दिएको छैन सुन्ने, बोल्ने सामर्थ्य छैन। अनि बुढो कहिले भइस् भन्दाखेरि थाहै छैन, कहिले भयो भयो। केवल बुढो मात्रै देख्यौँ, जवानी हुँदा जवानी मात्रै देख्यौँ, बाल्यकाल हुँदाखेरि बाल्य अवस्था मात्रै देख्यौँ हामीले, तर बुढो कहिले भयो थाहै छैन। त्यही भएर काल व्याल मुखग्रास त्रास निर्णास हेतवे, काल रूपी सर्पको मुखमा हामी ग्रसित भएर बसेका छौँ। कतिखेर त्यो सर्पले हामीलाई कप्पै खान्छ थाहै हुँदैन। त्यही भएर श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भासितम्